ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण दर्शकहरू, आज हामी जन्मको विज्ञानको बारेमा अघिल्लो श्रृङ्खलाको निरन्तरता दिँदैछौँ। त अघिल्लो श्रृङ्खलामा हामीले जन्मको बारेमा कुरा गरेका थियौँ र जन्म हुँदा जब गर्भमा हुन्छ एउटा भ्रूणको रूपमा जब जीव आमाको गर्भमा हुन्छ र जब ऊ 6औं महिनाको अन्तमा आइपुग्छ, त्यसपछि यदि त्यो बालक भ्रूण यदि स्त्री यानी कि हुने हो भने, स्त्री हुने हो भने देब्रेतिर पुग्न थाल्दछ या त्यहाँतिर देब्रेतिर सर्न थाल्दछ र यदि त्यो बच्चा भ्रूण त्यो यदि पुरुष हो भने या केटा हो भने ऊ दाहिनेतिर सर्न थाल्दछ र यस प्रकार उसको विकास क्रम हुन्छ र 7औं महिनाको अन्तमा आइसकेपछि वायुको निर्माण हुन थाल्दछ। शरीरमा हाम्रो विभिन्न किसिमको वायु हुन्छ, वायुको निर्माण हुन थाल्दछ र त्यो वायुको निर्माणको कारणले गर्दाखेरि जीव त्यो यानी कि त्यो भ्रूण पूर्ण रूपमा विकसित भइसकेको हुन्छ। बच्चाको रूपमा 7औं महिनामा पूर्ण रूपमा विकसित भइसकेको हुन्छ र त्यो जुन विकसित भइसकेको बच्चा हावाको चापले गर्दाखेरि बिस्तारै बिस्तारै गर्भको तलतिर सर्दै जान्छ र जबसम्म ऊ बाहिर निस्किँदैन तबसम्म यो प्रक्रिया जारी रहन्छ र 7औं महिनाको अन्तमा आएपछि त्यो बच्चालाई पूर्ण रूपमा चेतना प्राप्त हुन्छ र त्यो जीवले थाहा पाउँछ कि म कुन अवस्थामा रहेछु। जसरी कि सुतेको जीव उठेर थाहा पाए जस्तै हामी उठ्दाखेरि चेतना हुन्छौँ बिउजेको अवस्थामा, त्यस्तै जीव पनि सुसुप्त अवस्थाबाट पूर्ण जागृत अवस्थामा आउँदछ र भ्रूणमा रहेको विज्ञान जुन भ्रूणले अथवा बच्चाले कसरी शरीरमा पोषण तत्त्व प्राप्त गर्दछ भन्ने कुरा पनि शास्त्रमा बताइएको छ। अब सालनालको माध्यमबाट हामी सबैलाई थाहा छ कि बच्चाले आमाको गर्भको माध्यमबाट आमाले खाएको खानेकुरा उसले प्राप्त गर्ने गर्दछ र ऊ त्यस अवस्थामा जब आमाको गर्भभित्र हुन्छ उसलाई विभिन्न सालनालले ढाकेको हुन्छ र विभिन्न किसिमको त्यहाँ तरल पदार्थ हुन्छ। त्यहाँ चाहिँ रगत दिसा पिसाब आफ्नै दिसा पिसाब खाएर खानुपर्ने बाध्यता पनि हुन्छ त्यो बालकको। त्यो बालक यस्तो किसिमको मलमूत्रको थैलीमा आमाको गर्भभित्र यसरी बस्न बाध्य हुन्छ र आमाले शरीरबाट खाएको जुन पिरो अमिलो चिल्लो आदि इत्यादिले बालकलाई अत्यन्त पीडा हुने गर्दछ र बालकलाई असह्य पीडा हुन्छ र त्यो जुन गर्भभित्र रहेको जुन तरल पदार्थ छ त्यहाँ विभिन्न किसिमका किराहरू कीटाणुहरू त्यहाँ पनि बाँच्ने गर्दछन्। आमाले खाएको भोजनबाट बच्चा मात्रै नबाँचेर अरू जीवहरू पनि त्यहाँ भोजन प्राप्त गरिरहेका हुन्छन् र यसबाट जुन विकसित भएका किराहरू छन् कीटाणुहरू छन् यसले बालकको त्यो एकदमै कमजोर कलिलो छालालाई नाजुक कमजोर छालालाई असर पुर्याइरहेका हुन्छन्। यिनीहरूले चारैतिरबाट टोकिरहेका हुन्छन्। यी किराहरूले बालकलाई निरन्तर रूपमा टोकिरहेको हुन्छ र यो पीडा यति धेरै हुन्छ कि त्यो पीडा सहन नसकेर घरिघरि ऊ बेहोस हुने पनि गर्दछ। बेहोस हुने, फेरि ऊ होसमा आउने, फेरि बेहोस हुने, फेरि होसमा आउने र यसरी गर्भमा अत्यन्त तातो पनि हुन्छ, ताप हुन्छ। पेटभित्रको जुन ताप उसले सहन उसलाई कठिन हुन्छ, एकदम जकडिएर बस्नुपर्ने हुन्छ। उसको शरीर उसले खुला रूपमा बस्न पाउँदैन
र धनुषको आकारमा यसरी खुम्चिएर टाउको र खुट्टा सँगै भएको अवस्थामा बस्नुपर्ने हुन्छ र त्यो बेला उसलाई अत्यन्त पीडा हुन्छ। विभिन्न प्रकारको उसले पीडाको सामना गर्नुपर्ने हुन्छ। शास्त्रमा बताइएको छ यति पीडा यदि वयस्क मानिसलाई अथवा हुर्किसकेको मानिसलाई हुन्छ भने पनि उसले एक क्षण पनि यो पीडालाई सहन सक्दैन, त्यति पीडा हुन्छ। हामी कल्पना गरौँ, हामीलाई कुनै एउटा बोराभित्र बाँधेर हामीलाई राखेर विभिन्न किसिमको दुःख कष्ट दियो भने हामी कसरी सहन सक्छौँ। चारैतिर हामीलाई विभिन्न किसिमको किराहरू आदि टोक्न थाले भने, बिच्छुहरूले टोक्न थाल्यो भने हामीलाई कति पीडा हुन्छ, हामी एकछिन पनि बस्न सक्दैन। तर दैवको नियम यस्तो छ, भगवानले यति पीडा हुन्छ यो भ्रूणमा बच्चालाई भन्ने कुरा थाहा पाएर भगवानले विशेष किसिमको उसलाई सहने क्षमता पनि दिएको हुनुहुन्छ र उसमा त्यो सहने क्षमता हुन्छ। त्यसकारण उसले अत्यन्त पीडा हुँदा पनि मूर्छित हुँदै फेरि बिउजिँदै उसले आफ्नो जीवनलाई यापन गरिरहेको हुन्छ। र भ्रूणभित्र बच्चाले के प्रार्थना गर्दछ भन्ने कुरा पनि शास्त्रमा बताइएको छ र शास्त्रमा बताइएको छ, श्रीमद् भागवतमा भनेको छ कि भ्रूणभित्र बच्चालाई अघिल्लो जीवनको बारेमा ज्ञान हुने गर्दछ र उसलाई भनेको छ कि सय जीवन अगाडिको कुरासम्म थाहा हुन्छ। उसले 100 जीवनमा गरेको पाप पुण्य सबै कुरा उसलाई लेखाजोखा थाहा हुन्छ। उसले अघिल्लो जीवनमा गरेका गल्तीहरूलाई उसले सम्झँदै भगवानसँग प्रार्थना गर्ने गर्दछ, हे भगवान, म त हजुरको अंश हुँ, म त हजुरकै सन्तान हुँ, तर हजुरलाई बिर्सिएर हजुरलाई जान्ने, हजुरको भक्ति गर्ने कुरालाई मैले एकदमै गौण मानेर भौतिक जीवनलाई मात्रै अन्धो बनेर अगाडि बढिरहेँ र अन्धकारमा परेर अज्ञानपूर्वक मैले धेरै पापहरू गरेँ र जसको फलस्वरूप फेरि म आमाको गर्भमा स्थानान्तरित हुन पुगेँ र मैले भौतिक शरीर प्राप्त गर्न बाध्य भएँ। मैले आफ्नो आध्यात्मिक शरीर हजुरसँग हुँदाखेरिको जुन आनन्दलाई छोडेर यस भौतिक संसारमा रम्न आएँ र मैले यसरी अनेक कष्ट पाइरहेको छु। हे भगवान, मलाई फेरि यो कष्टबाट छुटकारा दिनुहोस्। हे भगवान, म बाहिर निस्किने बित्तिकै हजुरको भजन गर्नेछु, हजुरलाई म कहिले बिर्सिने छैन, हजुरको भक्ति गर्नेछु, एक क्षण पनि म गुमाउने छुइनँ। हे भगवान, मलाई बाहिर निकालिदिनुहोस्। यसरी एकदमै कारुण रूपमा उसले प्रार्थना गर्दछ। एकदम दर्दनाक स्थितिमा रहेर बच्चाले प्रार्थना गर्दछ। उसले केवल भगवानलाई नै पुकार्दछ। अरू संसारमा उसले केही कुरा पनि थाहा पाएको हुँदैन र यस प्रकारको पीडा उसले खपिरहेको हुन्छ। र जब उसको जन्मने बेला आउँछ त्यसपछि उसलाई धक्का दिएर बाहिर निकालिन्छ र त्यो बेला उसलाई यति दुःख हुन्छ, यति कष्ट हुन्छ। जन्मदाखेरि जब बाहिर निस्किन्छ उसले आफ्नो होस हवास सबै गुमाउँछ र यति पीडा हुन्छ कि उसले आफूले गर्भमा गरेको सबै प्रार्थनालाई बिर्सिन्छ। यानी कि उसले अघिल्लो जन्मको सबै स्मृति, अघिल्लो जन्ममा कसरी बिताएको थिए, कसरी पाप गरेको थिए, फेरि म दोहोऱ्याउँदिनँ भन्ने कुरा उसले बाहिर निस्किँदाको जुन पीडा छ, यति रुन्छ, यति कालिन्छ कि उसले त्यो पीडाको कारण लगभग मृतप्राय अवस्थामा ऊ बाहिर निस्किन्छ र ऊ रोइरहेको हुन्छ। तर बाहिरका मानिसहरू, आफन्तहरू सबैजना हाँसिरहेका हुन्छन्, सबैजना खुसी हुन्छन्, बच्चा जन्मियो। र यस प्रकार त्यो गर्भमा रहेको जुन बच्चा छ जसले भगवानलाई यस्तो पुकार गरेको थियो, भगवानलाई बाचा बाँधेर बाहिर निस्किएको थियो, त्यो बच्चाले जब बाहिर निस्किन्छ माया शक्तिले तुरुन्तै उसलाई कब्जामा लिने गर्छ। मायाको पासोमा तुरुन्तै ऊ बाहिर निस्किने बित्तिकै मायाको पासोमा बस्दछ। त्यही भएर महान वैष्णव आचार्य श्रीला भक्ति विनोद ठाकुर महाराजले लेख्नुहुन्छ भजनमा कि भजिबो बोलिया ऐसे संसार भितारे, बोलिया रहिली तोमी अविद्यार भारे। यानी कि भजिबो बोलिया ऐसे कि हजुरको भजन गर्छु भनेर म यस संसारमा आएँ। भजिबो बोलिया ऐसे संसार भितरे, भुलिया रहिरे तोमी अविद्यार भारे। तर बाहिर जब आएँ त्यसपछि अविद्याले मलाई ढाक्यो, मेरो दृष्टिलाई ढाक्यो
र मैले हजुरलाई भुलेर रहन पुगे, म भुल्न पुगे। किनभने यो मायाको व्यवस्था यस्तो छ कि जब बच्चा बाहिर निस्किन्छ, बच्चा एकदम निर्दोष हुन्छ, ऊ कोमल हुन्छ, ऊ सुकुमार हुन्छ, ऊ निष्कपट हुन्छ। त्यसकारण हरेकले उसलाई माया गर्नु स्वाभाविकै हो। र विशेष गरी आफन्तजनहरूले उसलाई काखमा लिन्छन्, मही खान्छन् अथवा प्रेम गर्छन्। यस प्रकार टुट्टु कुट्टु यसरी विभिन्न किसिमको चाहिँ बाल्य उसको बोलीबाट उनीहरू मन्त्रमुग्ध हुन्छन्। यस प्रकार माया गर्छन् र त्यो बच्चाले बिर्सिन्छ कि यो बाहिरको जुन संसार छ दुःख रूपी संसार हो भन्ने कुरा उसले बिर्सिन्छ। न कसैले उसलाई ज्ञान नै दिन्छन् कि जीवनको उद्देश्य यो हो, भगवानलाई चिन्नु हो र भगवानको धाम प्राप्त गर्नु हो। जीवनको उद्देश्य भगवानको खुसी प्रसन्नताको लागि कार्य गर्नु हो। र यी कुराहरूको अभावमा उसले भौतिक ज्ञान लिन थाल्दछ, स्कुल जान थाल्दछ, भौतिक ज्ञान लिन्छ र उसले भगवान हुनुहुन्न भन्ने नास्तिक शिक्षा मात्रै प्राप्त गर्दछ। त्यही भएर श्रील प्रभुपादजीले भन्नुहुन्छ कि हामीले जन्मदैखेरि बच्चालाई आध्यात्मिक वातावरण दिनुपर्दछ। प्रहलाद महाराजले भन्नुहुन्छ कौमारम आचार्य प्राज्ञो भागवत धर्मान इह, जो बुद्धिमान मानिसहरू छन् उनीहरू बच्चैदेखि भागवत धर्म यानि कि भगवानलाई प्रसन्न पार्नको लागि प्रयास गर्दछन्। बच्चैदेखि उनीहरू भगवानको भजन कीर्तनमा ध्यान आकृष्ट गराउँछन् र यस अध्रुवम यानी कि जुन नाशवान शरीर छ तर अर्थपूर्ण छ, अध्रुवम अर्थदम, त्यसकारण नाशवान तर एकदम अर्थपूर्ण मनुष्य जीवनलाई उपयोग गरेर भगवानलाई साक्षात्कार गर्न, आफूलाई चिन्नको लागि प्रयोग गर्दछन्। तर अफसोस यहाँसम्म छ कि यस आधुनिक तथाकथित आधुनिक युगमा बच्चालाई बाहिर निस्किने मौका पनि दिइँदैन। बाहिर निस्किएर मायाको प्रभावमा पर्नु त टाढै हो, तर कयौं बच्चाहरू भ्रूणबाट बाहिरै निस्किन नपाइकन तथाकथित गर्भपतनको नाममा अनेकन बच्चाहरूको नष्ट गरिन्छ र यसलाई कानुनी मान्यता पनि दिएको छ। अचम्मको कुरा, आधुनिक समाजमा जुन पहिला जघन्य अपराध मानिन्थ्यो अहिले कानुनी मान्यता पाएर यसलाई सहज रूपमा समाजले स्वीकार गरिसकेको छ। यो पाश्चात्य मुलुकको पाश्चात्य संस्कृतिको यो विकृति हो वास्तवमा। यसरी भ्रूणमै बच्चालाई मार्नु जघन्य अपराध मानिएको छ शास्त्रमा। र शास्त्रमा भनिएको छ कि जसले भ्रूणमा रहेको आफ्नो बच्चालाई हत्या गर्दछ त्यो वास्तवमा त्यो हत्या गर्ने मानिसले कयौं जन्मसम्म सूर्यको मुख देख्न पाउने छैन, उज्यालोको मुख देख्न पाउने, यानी कि उसले पनि एउटा बच्चालाई गर्भपतन गराएको बराबरमा कयौं जन्मसम्म आफू पनि यस गर्भमा भ्रूणको रूपमै मारिन, गर्भपतन भएर उसले मारिन बाध्य हुनुपर्दछ, शास्त्रमा बताइएको छ। त्यसकारण चाहिँ यो कुरालाई हामीले विचार गर्नुपर्दछ कि हामीले कुकुर बिरालो जन्माए जस्तै गरे बच्चालाई जन्माउनु भन्दा हामीले शास्त्रमा दिएको गर्भपतन जुन अपराध छ यसको गर्भपतनको अपराधलाई हामीले न्यूनीकरण गर्नुपर्दछ। हामीले बच्चालाई यसरी जन्मिनुभन्दा अगाडि नै मार्नु हुँदैन र कुकुर बिरालो जस्ता बच्चा पनि जन्माउनु हुँदैन। हामीले गर्भाधान संस्कार पालना गर्नुपर्दछ। शास्त्रमा गर्भाधान संस्कार विभिन्न किसिमको संस्कार छ। सभ्य मानव समाजमा विभिन्न जन्मेदेखि मृत्युकालसम्म संस्कार बताइएको छ वेद शास्त्रमा। र जन्मिनुभन्दा अगाडि बच्चालाई कसरी निम्त्याउने भ्रूणभित्र, यानी कि सबैभन्दा राम्रो आत्मा
यानी कि पुण्यवान आत्मालाई कसरी आमाको गर्भमा स्थापित गर्ने यस्तो किसिमको विशेष किसिमको संस्कार छ। यसलाई गर्भदान संस्कार भनिन्छ। यो संस्कार पालना गर्नाले अत्यन्त पुण्य आत्माहरू मनुष्यको गर्भमा आउने गर्दछन्। न कि हामीले कुनै किसिमको नशा लिएको सुरमा बेहोसीमा बच्चा उत्पन्न गर्दाखेरि राक्षस जस्ता किसिमका बच्चाहरू जन्मने गर्दछन्, जुन अहिले कलियुगको ठुलो समस्या छ। बच्चाहरूलाई नियन्त्रण गर्न गाह्रो छ। उनीहरू गलत मार्गमा सजिलैसँगले लाग्दछन्, किनभने मानिसहरू बच्चा जन्माउने विज्ञानबारे अनभिज्ञ छन्। उनीहरू इन्द्रिय तृप्तिको लागि बच्चालाई त्यहाँ स्थानान्तरित गरिरहेका छन्। भागवत गीतामा प्रथम अध्यायमा पनि वर्णशङ्करको कुरा गरिएको छ। वर्णशङ्कर भनेको यस्ता किसिमका बच्चाहरू जो दानवीय प्रवृत्तिका हुन्छन् र यो वास्तवमा संस्कारको गर्भधान संस्कारको पालना नगरिकन बच्चा जन्माउनाले हुने गर्दछ। तर शास्त्रमा दिएको पालना नियम पालना गरेर यदि बच्चा यदि जन्माइन्छ भने मनुष्य जीवनमा अत्यन्त सुख हुन्छ। माता पितालाई पनि सुख हुन्छ र बच्चालाई पनि आध्यात्मिक मार्गमा अगाडि बढ्नको लागि र सफल जीवन बनाउनको लागि सजिलो हुन्छ। र यो कुराको ज्ञान हाम्रो आध्यात्मिक शास्त्रहरूमा पाइने गर्दछ। र यस प्रकार जब बच्चा बाहिर निस्किन्छ उसलाई विभिन्न प्रकारका कठिनाइहरू झेल्नु पर्ने हुन्छ र बिस्तारै बिस्तारै ऊ कलेज अवस्थामा पुग्दछ। कलेजमा पुगेपछि अथवा यानी कि यौवन अवस्थामा साधारणतया मानिसहरू स्त्री पुरुषतिर आकर्षण हुने गर्दछन् र भगवानको कहिले पनि खोजी नगरिकन मानिसहरू स्त्री पुरुषको आकर्षणमा यसरी समय बिताउँदछन् र समय बित्दै जान्छ। त्यसपछि विवाहपछि विभिन्न किसिमको जिम्मेवारीहरू निभाउँदा पढ्न अध्ययन आदि इत्यादिमा समय बित्दछ र भगवानको भजन गर्ने कामलाई मानिसहरू बिस्तारै पछाडि सार्दै जान्छन्। यसरी बच्चा जब बाहिर निस्किन्छ त्यसपछि ऊ मायाको प्रभावमा यसरी पर्दछ र उसले भगवानलाई शरणागत हुने जुन कार्यलाई बिस्तारै बिस्तारै भुल्दै जान्छ र अन्तिममा जब मर्ने बेला आउँछ, मर्ने बेला बुढेसकाल भइसकेपछि उसले आफ्नो होस हवास पनि गुमाएको हुन्छ। उसका शरीरका अङ्ग प्रत्यङ्गहरू जीर्ण हुन्छन्। इस प्रकार उसले त्यस जीर्ण शरीरमा भगवानको भक्ति गर्ने त कुरै छोडौँ, आफ्नो दैनिक कार्यकलाप पनि राम्रोसँग गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले बच्चैदेखि एउटा बालकलाई आफ्ना छोराछोरीलाई प्रशिक्षित गर्नुपर्दछ। उनीहरूलाई सही बाटोमा हिँडाउनु पर्दछ। उनीहरूलाई श्रीमद् भागवत गीता भागवतमको ज्ञान दिनुपर्दछ र उनीहरूलाई भौतिक प्रगतिको साथसाथै आध्यात्मिक प्रगति पनि कति जीवनमा आवश्यक छ भन्ने कुरा सिकाउनु पर्दछ र अनि मात्रै उनीहरू वास्तविक राम्रो मानिस हुन सक्दछन्, उनीहरू सुखी हुन सक्दछन् र जीवनलाई सफल बनाउन सक्दछन्। श्रीमद् भागवतममा धेरै यस्ता उदाहरणहरू छन् र शास्त्रमा बताइएको छ कि चैतन्य चरितामृतमा भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ कि ब्रह्माण्ड भ्रमिते कोनो भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यस ब्रह्माण्डमा करोडौं अरबौं जीवहरू छन् ब्रह्माण्डमा भ्रमण गरिरहेका छन्। यो पृथ्वी लोकमा जन्मिन्छन्, माथिका लोकहरूमा जन्मिन्छन्, तलका लोकहरूमा विभिन्न प्रकारका जीवहरू छन्। विभिन्न यही पृथ्वीमा विभिन्न 84 लाख किसिमका जीव जन्तुहरू छन् र यसमध्येमा यिनीहरू भ्रमण गरिरहेका जीवनको उद्देश्य थाहा नपाएर घुमिरहेका जीवहरू मध्येमा कोनो भाग्यवान जीव, कुनै एक विशेष किसिमको जो भाग्यवान जीव हुन्छ, गुरु कृष्ण प्रसादे पाए भक्तिलता बीज। उसले के गर्छ? ऊ भाग्यमानी छ भन्ने कुरा कसरी थाहा हुन्छ? हामी सोच्छौँ कि कुनै लटरी पर्यो भने भाग्यमानी, कुनै किसिमको जाँच पास गर्यो भने भाग्यमानी, अथवा कुनै किसिमको भौतिक सम्पन्नता भएको मानिसलाई भाग्यमानी मानिस मान्दछौँ। तर वास्तवमा शास्त्रको दृष्टिकोणमा हेर्यो भने यी सबै फेलियर
यानी कि यो सबै हाम्रो पराजय हो, किनभने हामी 84 लाख जुनीमा घुमिरहनु पर्ने बाध्यता हुन्छ। हामीले चाहे जेसुकै पनि यस संसारमा नोबेल पुरस्कारै प्राप्त किन नगरौँ, चाहे संसारकै सबै धनाढ्यमा निस्किन नहौँ, तर अर्को जीवन हाम्रो कुकुर बिरालो के को जीवन छ हामीलाई थाहा छैन। कुन कस्तो किसिमको भयानक परिस्थितिले हामीलाई पर्खिरहेको छ, नरकको कस्तो सजायले हामीले पर्खिरहेको छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसकारण सबैभन्दा भाग्यमानी मानिसहरू मध्येमा ती मानिसहरू हुन् जसले गुरु कृष्ण प्रसादे पाए, कृष्णको र सुयोग्य प्रामाणिक भगवान श्री कृष्णको प्रतिनिधि या गुरुको, आध्यात्मिक गुरुको कृपा प्राप्त गर्दछ।